गर्दाखेरि क्वान्टिटी डिमान्ड यदि तन्किन्छ भने चाहिँ इलास्टिसिटी हो, नत्र होइन। डिमान्ड इलास्टिसिटी भने पनि अघिको जस्तै कुनै एउटा फ्याक्टर हामीले फोर्स लगाएर तान्दाखेरि त्यो तन्कियो भने हो, नत्र होइन भने जस्तो यसमा पनि फ्याक्टर चेन्ज गर्दा अर्को चिज चेन्ज हुन्छ भने, जस्तै हामीले कुनै एउटा ढुङ्गालाई त जति फोर्स लगाए पनि चेन्ज हुँदैन नि, सो त्यसको साइज चेन्ज भएको छैन। त्यसरी नै यदि डिमान्ड चाहिँ जति तन्काउँदा पनि चेन्ज हुँदैन भने चाहिँ त्यो इनइलास्टिक हुन्छ, चेन्ज हुन्छ भने इलास्टिक हुन्छ। अझै अघि एकजना सरले सोध्नु भएको थियो सबै चिजमा त हुँदैन नि त, जस्तै हामीले डेली कन्ज्युम गर्ने चिजमा त अब नुनमा हुँदैन भनिरहेको थियो नि, नुन चाहिँ इनइलास्टिक हो किनभने त्यसमा हामीले प्राइस जति चेन्ज गरौँ खासै त्यस्तरी भ्यारी गर्दैन नुनको डिमान्ड चाहिँ। तर अरू कन्ज्युमेबल्सहरू चाहिँ प्राइस हामीले अलिकति भ्यारी गर्ने बित्तिकै डिमान्ड फरक जान्छ। लाइक अस्ति हामीले देखेको भनेको रिसेन्टली देखेको भनेको अनियनको प्राइसमा, अनियनको प्राइस चेन्ज भयो, प्रोबेबली डिमान्ड घटेर नै पछि प्राइस घट्यो होला। So elasticity is percentage change in dependent variable divided by percentage change in independent variable. So independent variable चाहिँ हाम्रो डिफ्रेन्ट फ्याक्टर्सहरू जुन जुन छ त्यो फ्याक्टर्सहरू सँग डिफ्रेन्ट हुन्छ। जस्तै प्राइस इलास्टिसिटी अफ डिमान्ड भयो भने इन्डिपेन्डेन्ट भेरिएबल प्राइस भयो, इन्कम इलास्टिसिटी अफ डिमान्ड भयो भने इन्डिपेन्डेन्ट भेरिएबल इन्कम हुन्छ। सो हामीले प्राइस इलास्टिसिटी अफ डिमान्ड हेऱ्यौँ भने के हुने भयो त, प्राइसमा थोरै चेन्ज हुँदाखेरि क्वान्टिटी डिमान्डमा कतिको चेन्ज, यदि त्यति नै इक्विभ्यालेन्ट चेन्ज छ युनिटरी होला मुभिङ प्राइस इलास्टिसिटी अफ डिमान्ड। म स्लाइड सेयर गर्छु है, प्राइस इलास्टिसिटी अफ डिमान्ड स्लाइड आएको छ है। ओके, measures responsiveness or sensitivity of consumer to change in price of a good. प्राइस चेन्ज हुँदाखेरि डिमान्डमा कति चेन्ज आउँछ, रेस्पोन्सेस कति छ, कन्ज्युमरले प्राइसको चेन्जलाई कतिको रेस्पोन्ड गर्छ, कसरी रेस्पोन्ड गर्छ त्यसको मेजर हो। हामीले भन्यो प्राइस र क्वान्टिटीको रिलेसनसिप चाहिँ, क्वान्टिटी डिमान्डको रिलेसनसिप चाहिँ नेगेटिभ छ भनेको प्राइस बढ्यो भने क्वान्टिटी डिमान्ड घट्छ। सो इलास्टिसिटी चाहिँ नेगेटिभ आउँछ यसमा, इलास्टिसिटी चाहिँ नेगेटिभ हुन्छ भ्यालु चाहिँ, किनभने इन्भर्स रिलेसनसिप छ। तर इन्कमको केसमा चाहिँ डाइरेक्ट रिलेसनसिप छ, त्यही भएर पोजिटिभ आउँछ। सो दिस इज द फर्मुला पर्सेन्टेज चेन्ज इन क्यू बाई पर्सेन्टेज चेन्ज इन पी। P and Q are inversely related by the law of demand, so E is always negative. Elasticity is always negative. Price elasticity is the larger the values, absolute value of it, the more sensitive buyers are to a change in price. त्यसमा मैले दुईटा एक्जाम्पल राखेला। प्राइस इलास्टिसिटी अफ सल्ट धेरै हुन्छ कि प्राइस इलास्टिसिटी अफ बिस्किट, प्राइस इलास्टिसिटी बिस्किट धेरै हुन्छ इलास्टिसिटी। एब्सोल्युट भ्यालु चाहिँ हो, फेरि त्यहाँ आउने भ्यालु चाहिँ होइन, किनभने नेगेटिभ हुन्छ भनिरहेको छौँ। त्यो कन्फ्युजन चाहिँ हुन सक्छ है, मैले क्लियर गरेँ। जस्तै प्राइस इलास्टिसिटी अफ बिस्किट निकाल्यो भने सपोज -1.5 आउने भयो, प्राइस इलास्टिसिटी अफ सल्ट निकाल्यो भने -0.0005 आउला। सो -0.005 ठुलो भयो नि, त्यसरी फेरि कन्फ्युजन चाहिँ हुन सक्छ। एब्सोल्युट भ्यालुको कुरामा गर्ने हो भने चाहिँ अफकोर्स बिस्किटको चाहिँ इलास्टिसिटी धेरै हुन्छ। सो मोर इलास्टिक चाहिँ भयो। त्यही भएर यहाँ यो जुन थर्ड चाहिँ कलममा त एब्सोल्युट भ्यालु युज गरिरहेको छ है। फर्स्ट कलममा इलास्टिसिटी, सेकेन्डमा रेस्पोन्सिभनेस, थर्डमा एब्सोल्युट भ्यालु अफ ई भनिरहेको छ नि, त्यही कन्फ्युजन नहोस् भनेर एब्सोल्युट भ्यालु युज गरेको। यो एब्सोल्युट भ्यालु भनेको इट इज अलवेज पोजिटिभ भ्यालु चाहिँ ग्रेटर देन 1 छ कि इक्वल्स टु 1 छ कि लेस देन 1 छ। जस्तै इलास्टिक भनेको बिस्किटको केसमा चाहिँ price. I would like to interrupt in between. Suppose before lockdown, the price of the salt per kg is ₹10, and post lockdown, in between the lockdown, suppose the price surges to ₹18 per kg. So there will not be any change in the demand. The demand will be the same, right?
भएन अब यस्तो हुन्छ यसमा ठ्याक्कै यही एक्ज्याक्टली यही भन्ने त हुँदैन तर सल्ट भने चाहिँ एकदम इनइलास्टिक गुड चाहिँ हो भनेको हामी जेनरली प्राइस सस्तो भयो भनेर नुन धेरै चाहिँ किन्दैन अब लकडाउन भने एकदमै स्पेसल केस भयो र त्यो नर्मल डेजमा नर्मल सिचुएसन हामी किन्दैनौँ पहिला जस्तो पहिला 10 रुपियाँ थियो तर अब बन्द भयो हैन अब समस्या भयो त्यसले कारण चाहिँ अब त्यसको रेट 18 रुपियाँ भयो भने पनि हामी त किन्नै पर्यो डिमान्ड त फरक पर्दैन यस्तो केसमा त यसमा इनइलास्टिक हो नि सर हैन सर इनइलास्टिक नुनलाई त सरले अघिदेखि इनइलास्टिक नै भनेर राख्नुभएको छ नि हो त्यही भएर मैले त्यही अनुसार नै भने कुरा गरिरहेको छु त्यसैले पोइन्ट गरेर आई डोन्ट थिंक देयर विल बी एनी चेन्ज इन द डिमान्ड हुँदैन खासै अब जब अगाडि चाहिँ अलिअलि भयो भने धेरै स्टक पाइल अप गरेर एक्सपेक्टेसनले गर्दा तर प्राइससँग खासै सेन्सिटिभ छैन छैन ओके सर सो हामी यो थर्ड कलममा हेरौँ इलास्टिक भनेको चाहिँ यदि एब्सोल्युट भ्यालु इज ग्रेटर देन 1 भनेको प्राइसमा जति पर्सेन्टेज चेन्ज आउँछ त्यो भन्दा धेरै पर्सेन्टेजले चेन्ज आयो भने एब्सोल्युट भ्यालु ग्रेटर देन 1 हुन्छ 5% चेन्ज इन प्राइस 8% चेन्ज इन क्वान्टिटी दिनु पर्यो त्यो इलास्टिक हुनको लागि युनिटरी इलास्टिक भनेको जति प्राइस चेन्ज छ त्यति पर्सेन्टेजले यदि क्वान्टिटी चेन्ज भयो भने द्याट इज युनिटरी इलास्टिक भनेको डिनोमिनेटर र न्युमरेटर यदि इक्वल छ भने द्याट इज 1 भइहाल्यो इलास्टिकको केसमा न्युमरेटर मस्ट बी ग्रेटर देन डिनोमिनेटर इनइलास्टिकमा न्युमरेटर मस्ट बी स्मल देन डिनोमिनेटर भनेको प्राइस जतिले चेन्ज भए पनि अघिको सबको एक्जाम्पलमा डिमान्ड चाहिँ लेस हुँदैन 18 रुपियाँबाट घट्दै नघट्ने नहुन सक्छ तर जस्तै 10 रुपियाँको नुन 18 रुपियाँ हुँदाखेरि क्वान्टिटी डिमान्ड अलिअलि चेन्ज होला तर जसरी 8 भनेको 80% क्वान्टिटी डिमान्ड नर्मली हामीले बेसिक न्युजहरूलाई चाहिँ इनइलास्टिक नै हुन्छ कि किनकि हामीले जति बढे पनि किनिरहेको हुन्छ नि त हजुर बेसिक न्युजहरूलाई चाहिँ इनइलास्टिक नै राख्दा हुन्छ हजुर हजुर So this is what price elasticity of demand is. अब इसको मेजर कसरी गर्न मिल्छ भने यो पिक्चरल युनिटरी इलास्टिक भनेको जस्तै चिनीको केसमा कुरा गरौँ चिनी चाहिँ 50 रुपियाँ 100 रुपियाँको चिनी 110 रुपियाँ भयो % ले बढ्यो यदि 10% ले नै घट्यो डिमान्ड भने चाहिँ सेम के जतिले डिमान्ड के अरे प्राइस चेन्ज हुन्छ त्यतिले गर्दा त्यतिले गर्दा डिमान्ड चेन्ज भयो भने चाहिँ द्याट इज युनिटरी इलास्टिक इज क्लियर भयो युनिटरी इलास्टिक सेम प्रोपोर्सनमा चेन्ज हुनु पर्यो डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबलको चेन्ज प्रोपोर्सन चाहिँ सेम छ भने द्याट इज व्हाट युनिटरी इलास्टिक इज 1% ले प्राइस बढ्दाखेरि 1% ले यदि क्वान्टिटी घट्छ भने द्याट इज व्हाट युनिटरी इलास्टिक इज सो इलास्टिसिटी चाहिँ जति तल गयो त्यति घट्दै जान्छ भन्छ किनभने प्राइस जति तल प्राइस अब 18 रुपियाँबाट 16 रुपियाँ हुँदाखेरि चाहिँ मान्छेले क्वान्टिटी डिमान्ड चेन्ज गर्दै जान्छ अब 5 रुपियाँबाट 4 रुपियाँ हुँदै जान्छ त्यति बेला चाहिँ त्यसको रेस्पोन्स चाहिँ कम हुँदै जान्छ सो जति तल आउँछ यो ग्राफमा अहिले ग्राफ देखिरहेको छ होला सो जति तल आउँछ त्यति प्रोडक्ट त्यसको चाहिँ इनइलास्टिक हुँदै जान्छ प्राइससँग चाहिँ धेरै प्राइसमा चाहिँ मान्छे रेस्पोन्सिभ हुन्छ तर प्राइस घट्दै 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 गएपछि चाहिँ अब 1 लाखको सामान 80,000 मा 50,000 मा आउँदाखेरि चाहिँ मान्छे रेस्पोन्सिभ हुन्छ तर त्यो घट्दै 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 अब 10 रुपियाँको 8 रुपियाँमा आयो भने चाहिँ मान्छे त्यति धेरै रेस्पोन्सिभ नहुन सक्छ प्राइसको चेन्जसँग सो माथिको पार्टमा चाहिँ इलास्टिक बीचमा युनिटरी त्यसपछि इनइलास्टिक हुन्छ भन्छ यो ग्राफमा पनि हामीले यसमा हेर्यौं भने तल चाहिँ इनइलास्टिक धेरै प्राइस चाहिँ धेरैले चेन्ज हुँदैन क्वान्टिटी अफ डिमान्ड चाहिँ त्यही सिग्निफिकेन्टली चेन्ज भएन भने चाहिँ इट इज इनइलास्टिक सो प्राइस इलास्टिसिटीलाई अफेक्ट गर्ने फ्याक्टर्सहरू के हो त
factors affecting elasticity of demand. First one is availability of substitute कतिको available छ त्यसले पनि price elasticity of demand मा चाहिँ affect गर्छ. The better and more numerous the substitute for a good, the more elastic is demand. Substitute धेरै छ भने चाहिँ एकदम elastic हुन्छ. जस्तै हामीलाई अब नुडल्सको केसमा वाइ मायोजहरू जति बेला थियो एकदमै धेरै थियो त्यति बेला चाहिँ प्राइस चेन्जमा एकदमै रेस्पोन्सिभ थियो भने बिस्किटहरूको केसमा एकदमै रेस्पोन्सिभ होला. सिमिलर एकदमै धेरै सब्स्टिट्युट भएको प्रडक्टहरूमा चाहिँ एकदमै रेस्पोन्सिभ हुन्छ. अब टेलिकम्युनिकेसनको केसमा सब्स्टिट्युट लिमिटेड होला. हामी अब जसले एनटिसी युज गरिरहेको छ उसले एनटिसी, एनसेल जसले युज गरिरहेको छ एनसेलमै बसिरहेको होला. तर जसको अल्टरनेटिभ एकदमै धेरै हुन्छ. अब सायद अब यो पेमेन्ट गेटवे केसमा अब ई सेवा अस्तिको विवादले अलिकति कम युज होला, कसैको अब आइएमई पे बढी युज होला अथवा सेल पे धेरै अप्सनहरू भयो भने सब्स्टिट्युट गुड्सहरू बढी भयो भने चाहिँ डिमान्ड चेन्ज हुन सक्छ. नेक्स्ट इज पर्सेन्टेज अफ कन्ज्युमरको बजेट भनेको डिस्पोजेबल इन्कम कति छ त्यसले गर्दा पनि इलास्टिसिटी चेन्ज हुन सक्ने भयो. लाइकवाइज हामीसँग टाइम पिरियड धेरै छ भने त्यो चेन्ज हुन सक्छ. लङ्गर डिसिजन छ भने चाहिँ मोर इलास्टिक हुन्छ. लङ रेन्जको लागि वाला हो भने चाहिँ मोर इलास्टिक हुन्छ. हामीसँग टाइम पनि छ भने पर्चेस गर्ने, अब भर्खरै किन्ने छ भने खासै इलास्टिक हुँदैन. तर हामी लङ रेन्जमा किन्दैछौँ भने चाहिँ प्राइस इलास्टिसिटी बढी हुन्छ. लाइकवाइज नेसेसिटी भर्सेस लग्जरिज. नेसेसिटिज भनेको अघि हामीले नुन चिनी भने जस्तो हो भने लग्जरिज भनेको चाहिँ गाडी होला, अर्नामेन्ट्स होला. सो लग्जरिज हेभ अ मोर इलास्टिक डिमान्ड. नेसेसिटीमा चाहिँ हामीले देखेनौँ भने लग्जरीको केसमा चाहिँ प्राइस चेन्ज हुने बित्तिकै अब गाडीकै केसमा गाडी एकदमै सस्तो भइदियो भने डिमान्ड बढ्छ. सो डेफिनेसन अफ द मार्केट पनि मार्केट एकदमै वेल डिफाइन्ड छ भनेको एकदमै सबै इन्फर्मेसन हामीसँग छ भने चाहिँ अलिकति इलास्टिक हुन्छ. मार्केट एकदम ओपन छैन, इन्फर्मेसनहरू ट्रान्सपरेन्ट छैन भने त्यस्तो केसमा चाहिँ इनइलास्टिक हुन्छ. So, how do we calculate price elasticity of demand? So, price elasticity of demand चाहिँ हामीले चेन्ज इन क्वान्टिटी डिमान्डेड बाई चेन्ज इन प्राइस भन्यो. सो त्यसलाई गर्दाखेरि द फाइनल फर्मुला डेल क्यू बाई डेल पी इन्टु पी बाई क्यू. यो भनेको डेल क्यू भनेको सपोज हामी यसमा अब जस्तै न्युमेरिकल क्वेसन कस्तो हुनसक्छ भने प्राइस 5 रुपिज हुँदा चाहिँ क्वान्टिटी डिमान्डेड 10 थियो भने प्राइस 10 रुपिज हुँदा क्वान्टिटी डिमान्डेड चाहिँ 8 छ. वाट इज दि प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेर निकाल भन्यो भने चाहिँ हाम्रो लागि चेन्ज इन प्राइस र चेन्ज इन क्वान्टिटी त्यो डिफरेन्स अफ प्राइस डिफरेन्स अफ क्वान्टिटी भयो. पी र क्यू भनेको चाहिँ इनिसियल प्राइस र इनिसियल क्वान्टिटी कुन अमाउन्टबाट चेन्ज भएको त्यही हो. सो वी जस्ट when we replace यसमा हामी यो फर्मुला म स्लाइड दिने बेलामा चाहिँ म एउटा एक्जाम्पल पनि राखेर दिन्छु. मैले यहाँ एक्जाम्पल राखेको रहेछु. यो जुन भने म त्यही चिजलाई एक्जाम्पल राखेर एउटा न्युमेरिकल सल्भ गरेर म यहाँ स्लाइड चाहिँ सेयर गर्छु. तर हामी न्युमेरिकल गर्न सक्छौँ है यो फर्मुलाको बेसिसमा. 1/5 अनि 4/8 भयो भने पी र क्यू कति छ भन्ने कुरा चाहिँ हामी यहाँबाट निकालेर इलास्टिसिटी निकाल्छौँ. प्राइस इलास्टिसिटी चाहिँ इलास्टिक डिमान्डको ग्राफ कुन स्लाइडमा छौँ अहिले? इलास्टिक डिमान्डको ग्राफ. ओके.